द्विपक्षीय सम्झौता भएको चार वर्षपछि संघीय संसदको प्रतिनिधि सभाबाट अमेरिकी अनुदान परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी संघको सम्झौता आइतबार अनुमोदन भएको छ। सत्ता गठबन्धनले 12 बुँदे व्याख्यात्मक सहित बहुमतले अनुमोदन गरेर देशमा आएको अनुदानमाथि यति ठूलो चर्चा र बहस देशमा अहिलेसम्म कहिले भएको थिएन। नेपालमा इलेक्ट्रिक ट्रान्समिसन लाइन तथा सड़क निर्माण पूर्वाधार र विकास योजनाको रूपमा आएको 500 मिलियन डलरको अमेरिकी अनुदान चार वर्ष अघि तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारले हस्ताक्षर गरे पनि आजसम्म अनुमोदन भने हुन सकेको थिएन, जसको कारण बितेका केही हप्ता एमसिसीको विषयमा सत्ता गठबन्धन र आम नागरिकहरूबीच देशमा द्वन्द्व, चर्चा, परिचर्चा, व्यवस्थता टाउको फोडाफोडको स्थिति मात्र भएन कि नेपाल चीन र अमेरिका बीचको भू राजनैतिक मुद्दा पनि बन्न पुग्यो। तर जति चर्किरहेका पनि आइतबार संघीय संसदको प्रतिनिधि सभाको बैठकबाट एमसिसी अनुमोदन भएको छ। म माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई आज व्याख्यात्मक घोषणा मार्फत सरकारलाई स्पष्ट गर्ने यो अवसर प्रदान गर्नुभएकोमा म सबै आम जनता, आन्दोलनमा सडकमा भएका युवाहरू र मान्य सदस्यहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सरकारले राष्ट्रप्रति, राष्ट्रियताप्रति, जनताप्रतिको आफ्नो जिम्मेवारी र आफ्नो प्रतिबद्धतालाई एउटा कानुनी मान्यता हुने स्तरबाट स्पष्ट गर्ने एउटा अवसर पाएको छ। त्यसको लागि म सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालको संविधानलाई मात्रै होइन अन्तर्राष्ट्रिय कानुन समेतका आधारमा यो घोषणा एउटा कानुनी मान्यताको आधारमा अगाडि बढ्छ, संसदले पारित गरिसकेको एउटा कानुनको रूपमा यो अगाडि बढेको छ भन्ने कुरालाई अझ माथिबाट अगाडि बढाएको छ। त्यस कारणले कम्प्याक्टको समाप्तिपछि फेरि यो रहिराख्छ भन्ने कुरा समेतलाई स्पष्ट गर्छ। अब सायद उठेका सबै विषयहरू घोषणाले स्पष्ट गरिसकेका छन्। आम जनतामा यो कुरा जाँदै गर्दा आम जनता स्पष्ट भएर ए तथ्य त यो रहेछ, सरकारको कुरा त यो रहेछ र नेपाली जनताले उठाएका प्रश्नको सम्बोधन यसरी गर्यो भनेर जनताले पक्कै पनि यसको समर्थन गर्ने मैले विश्वास लिएको छु। यहाँ अहिले तमाम प्रश्नहरू जो उठे, सरकारले जनभावनालाई, राष्ट्रियतालाई, राष्ट्रिय स्वाधीनतालाई, अखण्डतालाई, नेपालको संविधानप्रतिको आफ्नो प्रतिबद्धतालाई स्पष्ट गरेको कुरा यो महत्त्वपूर्ण कुरा हो। अब एमसिसी परियोजना एउटा आर्थिक परियोजना मात्रै हो भनेर सरकारले स्पष्ट घोषणा गरिसक्यो, अब यसमा कुनै भ्रम पाल्नुपर्ने आवश्यकता छैन र त्यसलाई कार्यान्वयन गर्ने कुरा नै हो। त्यस कारणले हामीले हाम्रो परराष्ट्र नीतिको बारेमा, हाम्रो असलङ्गताको बारेमा हामी सबैसित सहयोग लिन्छौँ, हामी सबैसित सद्भाव राख्छौँ र हामी सबैसँग मिलेर जान्छौँ। हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो अखण्डता र हाम्रो नेपाली जनताको के अरे अधिकारलाई हामी कतै पनि तलमाथि पर्न दिन्नौँ भन्ने कुरालाई स्पष्ट गरिसकेको कुरा फेरि पनि म यहाँ दोहोऱ्याएर राख्न चाहन्छु। यो लागू नहुँदा के हुन्छ भन्ने प्रश्न उठेको छ, प्रक्रियाको कुरा उठेको छ। यो प्रक्रिया हो, यो प्रक्रियामा हामीले ल्यायौँ, व्याख्यात्मक घोषणा गऱ्यौँ, अस्पष्ट भएका कुराहरू, त्यहाँ नमिलेका कुराहरूलाई अझ व्यवस्थित गरेर सबै कुराहरू हामीले ल्यायौँ। ल्याइसकेपछि यो प्रक्रियामा आयो, अब यो तपाईँहरूको अगाडि, मान्य जीवहरूको अगाडि यो छ, यहाँहरूले पारित गर्दा यसले एउटा कानुनी रूप हाम्रो तर्फबाट लियो, यसलाई मिलेनियम च्यालेन्ज कम्प्याक्टमा यो पठाएर त्यसबाट पनि यो सकार स्वीकार भएर आउने कुरामा म विश्वस्त छु। त्यसरी हुनेछ र यो दुवै पक्ष हुन्छ कि हुँदैन भने चाहिँ हुन्छ, हुँदैन भने स्वतः त्यो निष्क्रिय हुन्छ। मान्यजीवहरूले भनिसक्नु भएको छ, गगन थापाले सक्नुभयो, मान्य शक्ति बसेन लगायतका साथीहरूले भन्नुभएको छ कि नभए यो स्वतः स्पष्ट हुन् के अरे निष्क्रिय हुन्छ। हामीले यो देशको राष्ट्रियता, सार्वभौमिकता, अखण्डताको पक्षमा यहाँ हामी कोही पनि राष्ट्रका विपक्षमा त्यसका विरुद्धमा हुन सक्दैनौँ। यो नेपाली जनताकोले हामीलाई दिएको, हामीलाई विश्वास गरेको कुरा हामी जनतालाई घात गर्न सक्दैनौँ।
बरु हामी बलिदानी गर्न सक्छौँ, बरु हामी त्यसको लागि सबै कुरा त्याग्न सक्छौँ भन्ने कुरा नै मुख्य कुरा हो। त्यस अर्थबाट यी उठेका जो प्रश्नहरू छन् यी प्रश्नहरूले यो आजदेखि जनतामा एउटा नयाँ सन्देश, सकारात्मक सन्देश र गठबन्धन सरकारको जिम्मेवारी, गठबन्धनका दलहरूको जिम्मेवारी मात्रै होइन कि अघि पूर्व प्रधानमन्त्री केपी ओली शर्माले टेबल गर्नुभएको प्रस्तावलाई आज पारित गर्दा प्रतिपक्षीय दलको पनि सहमतिको कुरा यहाँ चाहिँ उठिसकेको छ। त्यस कारणले एउटा राष्ट्रिय सहमतिको रूपमा यो अगाडि बढेको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। यो घोषणाभित्र सबै कुराहरू, सबै यहाँहरूले उठाउनुभएका सबै के अरे दफाहरूको बारेमा हामीले यहाँ जसरी राखेका छौँ ती सबैभित्र हामीले दफाका उल्लेख गरेर राखिएका कुराहरूले सबै कुरा स्पष्ट गर्दछन्। अब कुनै कसर बाँकी छ जस्तो मलाई लाग्दैन। आइतबार संघीय प्रतिनिधि सभाको बैठकबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अनुमोदन भएको छ र अब आउँदा दिनहरूमा देशमा एमसिसीको प्रभावकारिता कस्तो रहनेछ हेर्न बाँकी नै छ। न्युयोर्कबाट सुनिता शर्मा कोइरालाको रिपोर्ट।